गुनाह गर्नेहरू तिम्रो अपराधको हिसाब होला। ढुकुटी मासनेहरू मन परी भर खल्ती र झोला। कुकर्मको पोषणले पोषित त्यो रगत देहको, कुकर्मको पोषणले पोषित त्यो रगत देहको टुट्ने छ बाँध एक दिन मेरो बानी मेरो निसन्देहको। जहाँ जनताको विलाप शासक सुन्दैन, जहाँ विकासको योजना शासक गुन्दैन, जहाँ ढुकुटीलाई अंश लगाई चित्रेर खान्छन्, त्यहाँ कलिला पातहरू पनि झरेर जान्छन्। जहाँ इमानदारीलाई चितामा सजाई मलामी लग्छ, त्यहाँका जनता दुख र वेदना जीवनभरि भोग्छ। जब शासकको बाज झै आँखा दुख पीडा देख्छ, असल शासक उही जसले जन जनको भाग्य लेख्छ, जसले जन जनको भाग्य लेख्छ।